मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार छैन भने अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहाएकै सुहाएन भन्ने कुरा हुन्छ र दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लाएकै छैन गहना बनाएकै छैन भने एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बनाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सौख छैन, यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बनेको। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ, कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो सामाजिक सञ्जालमा कसले गाली गर्यो कसले मुसाड्यो त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला केही भनेको होला, तर म यहाँहरूका अगाडि यो गरिमामय समितिका अगाडि समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुद्धाभन्दा बाहिर मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला तर गर्न दिएको होइन, म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन भ्रष्टाचारको मामलामा, कसैको अनुहार नहेरिकन म यो समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने यसमा न स्नेहभावको कुरा छ न वैरभावको, न निकटताको कुरा छ न दूरताको, यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन, नीति विनै जे भइराखेका छन् नि त्यसलाई नीतिमा ल्याउनु, सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक थिति भनेकै त्यही हो, सामाजिक विधि थिति प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले थिति हुँदैन, थिति नभएका बेला पनि व्यवहार त चलिराखेका हुन्छन् नि, हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेको थियो, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेको थियो, तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा हामी छलफल गर्दै अथवा मूल विधेयक नै कहिलेको मूल ऐन कहिलेको भन्दा 59 मूल ऐन त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन, अर्थात् नभएका कुराहरू पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी। अर्को राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन, ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को संसदीय सुनवाईको पाटाहरू गुज्रिएकै होला, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू र संसदीय सुनवाईले
अब कसैलाई धित नमरी हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर प्रधान न्यायाधीश बन्न लागे मान्छेको नियुक्ति बदर भएको छ, सिफारिस भएको छैन। त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन। सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेका छ। सुनवाई समितिले उजुरी आह्वान गरेका छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ अनि ती उजुरीमाथि बयान छलफल पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यसकारण कतिपय पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ। मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घरका तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलानु, घरका फलानु ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित, विवाहित श्रीमतीको नाम फलानी, ल जानुहोस्। अनि इन्टरभ्यूमा फेल हुन्छ, सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ, सबै जाने जानेकै सोधेको छ फेरि फेल हुन्छ, सबै कुरा मिलेको छ फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? खैर अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेका छ, हामी आफै हरेकले पनि सच्चिनु पऱ्यो, हरेकले पनि सच्चिनु पऱ्यो, सच्चिनेहरूलाई पनि मद्दत गर्नु पऱ्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन, आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर। जहाँ न्याय हुन्छ न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनु थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन कार्यान्वयनको, यसोभन्दा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन, तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहाएकै सुहाएन भन्ने कुरा हुन्छ र, दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहाएकै सुहाएन भनेर हुन्छ, लाएकै छैन गहना बनाएकै छैन भने, त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ, फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि, त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कारणको अर्थ हुन्छ। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ, कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो, यसले एउटा नियन्त्रकको काम गर्छ, अर्को गाइडको काम गर्छ, त्यसका निम्ति हामीले कानुन बनाएका हौँ। त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो।
अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले केही डाउट आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ, केही आधारहरू रह्यो होलान्, पृष्ठभूमि रह्यो होला त्यस्तो, तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभए हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बनाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ। कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सौख छैन, यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बनेको हो। त्यसै अनुसार यो सरकार अगाडि बढ्छ, यसमा कमिटेड छ। मलाई यो मौका दिनुभयो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।